यो हो तपाईको एक्सक्लुसिभ फर्स्ट लुक अफ द ऑल न्यू Samsung Galaxy S24 FE. Samsung को फ्यान एडिसन फोन्सले चाहिँ कम्पेरिटिभली सस्तो प्राइसमा कुनै कुनै एस्पेक्टमा मात्रै कम्प्रोमाइज गरेर फ्ल्यागशिप स्मार्टफोन एक्सपिरियन्स डिलिभर गर्ने प्रमिस गर्छ र यसमा पनि वी गेट Samsung को 6-7 महिना अगाडि लन्च भएको यो फ्ल्यागशिप S24 फोनमा हुने अलमोस्ट सबै फिचर्सहरू र प्राइस चाहिँ त्यही 90 देखि 95 हजार हुनुपर्छ फर इट्स 8GB र्याम र 256GB स्टोरेज भेरिएन्ट which is like 30,000 cheaper than the S24 के र यो 30,000 को प्राइस डिफरेन्समा के कम्प्रोमाइजेस छ त भर्सेस दि S24 भन्नुहुन्छ भने त्यो चाहिँ तपाईहरुले अब सुरुमा हेर्दा नै थाहा पाइहाल्नुहुन्छ के यो चाहिँ S24 जस्तो नदेखेर इट लुक्स मोर लाइक 60,000 पर्ने Galaxy A55 S24 जतिको रिफाइन डिजाइन चाहिँ तपाईहरुले यो फोनमा पाउनु हुँदैन अलिकति शार्प र बक्सी फर्म फ्याक्टर छ र मलाई चाहिँ हेभी नै लाग्यो यो फोन यहाँ S24 FE मा गोरिल्ला ग्लास विक्टस प्लस छ अन द फ्रन्ट एज वेल एज अन द ब्याक S24 मा चाहिँ अलिक बलियो विक्टस 2 प्रोटेक्सन छ तर त्यस्तो डिल ब्रेकर कुरा नै चाहिँ होइन यो विक्टस प्लस पनि बलियो नै हुन्छ र गुड थिङ इज यहाँ चाहिँ एल्युमिनियम फ्रेम्स छ अनि त्यसपछि IP68 वाटर एन्ड डस्ट रेजिस्टेन्स पनि Samsungले यहाँ छुटाएको छैन डिस्प्लेतिर पनि त्यस्तो कम्प्लेन नै गर्नुपर्ने ठाउँ छैन बट स्टिल Samsungले कम्प्रोमाइज चाहिँ हल्का गरेको छ कम्पेयर टु दि S24 जस्तै तपाईले देख्न सक्नुहुन्छ कि यहाँ S24 FE को बेजल्स छ नि कम्पेरिटिभली मोटो र अनइभन छ लाइकवाइज यसको पिक ब्राइटनेस पनि थोरै छ 2600 निट्स अन दि S24 भर्सेस 1900 निट्स अन दि S24 FE र यो कुरा नेटफ्लिक्सतिर HDR भिडियोज हेर्दा कहिलेकाहीँ नोटिस भएको थियो मलाई मेनली इन टर्म्स अफ हाइलाइट्स बट जे होस् नर्मल एभ्रिडे युजमा चाहिँ म्याटर चाहिँ गर्दैन भन्छु म S24 FE को कलर्स ब्राइटनेस स्पिकर्स र त्यो दिउँसोको टाइमको भिजिबिलिटी हुन्छ नि त्योसँग चाहिँ म एकदमै नै सेटिस्फाइड छु अनि अर्को कुरा चाहिँ Samsungले त्यो सस्तो प्राइस पोइन्ट मिट गर्नको लागि यहाँ S24 सिरिजमा युज हुने फास्टर अल्ट्रासोनिक फिङ्गरप्रिन्ट सेन्सरको सट्टा अप्टिकल सेन्सर राखिदिएको छ सो यसको अनलक स्पिड चाहिँ हल्का स्लो भएको जस्तो महसुस हुन सक्छ अनि साथै S24 FE को डिस्प्लेमा LTPO टेक्नोलोजी पनि युज भएको छैन भन्नुको मतलब चाहिँ ब्याट्री जोगाउनको लागि कन्टेन्ट अनुसार रिफ्रेश रेट आफै 1 देखि 120 हर्ट्ज को बीचमा स्विच हुनुको सट्टा इट क्यान ओन्ली स्विच बिट्विन 60 र 120 हर्ट्ज अब यसले गर्दा ब्याट्री लाइफ चाहिँ अलिकति कम्प्रोमाइज हुन्छ कि भनेर मैले सोचेको थिएँ तर त्यस्तो केही पनि भएन मोडरेट युसेजमा 6 देखि 7 घण्टाको स्क्रिन अन टाइम मजाले पाइरहेको थिएँ मैले विच इज डिसेन्ट नै भन्न सकिन्छ चार्जिङ गर्न चाहिँ इट स्टिल ओन्ली सपोर्ट्स 25 वाटको वायर चार्जिङ जसले चाहिँ 1 घण्टा र 40 मिनट लगाउँछ कि यो फोनलाई फुल चार्ज गर्नको लागि प्लस यु अल्सो गेट 15 वाटको वायरलेस चार्जिङ जुन चाहिँ तपाईले ए सिरिज फोन्सहरुमा युजुअली पाइराख्नु हुँदैन एनीवे मैले अर्को कुरा नोटिस गरेको भनेको चाहिँ यसको ह्याप्टिक्स छ नि त्यस्तो बब्बाले चाहिँ लागेन कि मलाई लाइक यु गेट विथ द S24 जस्ट बेसिक टाइपको छ सो त्यो कुरामा पनि हल्का कम्प्रोमाइज यहाँ तपाईहरुले पाउनुहुन्छ अलराइट विथ दिस S24 FE को कम्प्रोमाइज पक्षहरू चाहिँ सकिन्छ है किनभने पर्फर्मेन्स र क्यामेरा चाहिँ यो फोनको पोजिटिभ एस्पेक्ट हो विच इज भेरी सिमिलर टु द Galaxy S24 है यसमा चाहिँ स्न्यापड्रागन चिप त छैन तर Exynos 2400E चिप छ जुन चाहिँ S24 र S24 प्लसमा युज भएको Exynos 2400 कै अन्डरक्लक्ड भर्जन मात्रै हो अब Samsungले यो चिपको त्यस्तो एक्ज्याक्ट डिटेल्स नै चाहिँ शेयर गरेको छैन बट मैले यसो बेन्चमार्क्सहरू रन गर्दाखेरि चाहिँ त्यही 4 देखि 5% जतिको मात्रै डिफरेन्स पाएको थिएँ म्याक्स सो ओभरअल S24 FE को एभ्रिडे पर्फर्मेन्स चाहिँ निकै रिलायबल छ भन्न सकिन्छ यहाँ एभ्रिथिङ फिल स्मुथ मल्टिटास्किङ इज अल्सो ग्रेट त्यही हो Exynos चिप भएर अलिकति चाँडै वार्म चाहिँ हुन्छ स्पेसली अलि डिमान्डिङ वर्क गर्दा लाइक भिडियो खिच्दाखेरि धेरै बेरसम्म मोबाइल डेटा चलाउँदाखेरि बट यसलाई त्यस्तो हिटिङ इस्यु नै चाहिँ भन्न मिल्दैन अझ Samsungले त S24 FE मा 11% लार्जर भेपर चेम्बर कुलिङ पनि राखेको छ फर बेटर गेमिङ एक्सपिरियन्स र ग्राफिक्स सेटिङ्सलाई चाहिँ अलिकति लो राख्यो भने गेमिङ पर्फर्मेन्स इज नट द्याट ब्याड है कुनै गेममा त S24 जतिकै FPS नम्बर्स पनि तपाईहरुले यसबाट पाउन सक्नुहुन्छ अब गेन्शिन इम्प्याक्टलाई नै एक्जाम्पल लिएर हेर्न सकिन्छ त्यो गेममा पनि 58 FPS पाइरहेको थिएँ मैले जबकि PUBG र मोबाइल लेजेन्ड्स पनि हाई FPS
ब्राइटनेसमा राम्रैसँग खेल्न मिल्छ यसमा र टेम्परेचर पनि त्यही 40 to 41 डिग्रिज मात्रैतिर होभर गरिरहेको थियो सो द्याट इज अ गुड थिङ टु सिमिलरली Galaxy S24 FE को सफ्टवेयर एक्सपिरियन्स इज अलमोस्ट सिमिलर टु S24 यसमा चाहिँ स्यामसङको सबै ग्यालेक्सी AI फिचर्स पनि छ जस्तै अब सर्कल टु सर्च भयो लाइभ कल ट्रान्सलेट स्केच टु इमेज एन्ड एभ्रिथिङ एल्स सो अब फ्ल्यागसिपसँगै कम्पेयर गर्ने हो भने पनि यु आर नट मिसिङ आउट अन अ लट अफ थिङ्स हियर र जस्ट लाइक द Galaxy S24 सिरिज S24 FE लाई पनि स्यामसङले 7 वर्षको OS र सिक्युरिटी अपडेट्स प्रमिस गरेको छ विच इज जस्ट फ्यान्टास्टिक फाइनली अब चाहिँ कुरा गरौँ क्यामरासको र गुड न्युज इज 80 to 90% अफ द टाइम S24 FE ले S24 जत्तिकै फोटोहरू खिच्न सक्छ फ्रम अल अफ इट्स क्यामराज है अब कुनै बेला चाहिँ S24 को वाइट ब्यालेन्स र डाइनामिक रेन्ज जस्ता कुराहरू नोटिसेबली बेटर छन् स्पेसली अलिकति च्यालेन्जिङ कन्डिसन्समा बट आई एम भेरी इम्प्रेस्ड विथ S24 FE को क्यामरा केपेबिलिटिज यो फोनबाट खिचेको फोटोहरूमा डिटेल्स त अन पोइन्ट छ र कलर रेन्डेसन पनि एकदमै राम्रो छ S24 FE को अल्ट्रा वाइड एङ्गल क्यामेरा भने चाहिँ सोचे भन्दा अलिकति विक लाग्यो मलाई हुन चाहिँ यो दुईटै फोनमा 12 मेगापिक्सल केही सेन्सर हो तपाईँले पाउने त्यही पनि S24 FE को अल्ट्रा वाइड एङ्गल क्यामेराको सेन्सर साइज र पिक्सल साइज सानो भएर होला यसले S24 जतिको डिटेल्स चाहिँ क्याप्चर गर्न सक्दैन र यो कुरा चाहिँ लो लाइट कन्डिसनमा त छर्लङ्गै तपाईँहरूले नोटिस गर्नुहुन्छ अल्दो नाइट मोड अन गरेर खिच्दाखेरि चाहिँ राम्रै फोटोजहरू खिच्न सकिन्छ त्यसै गरी S24 FE क्यान अल्सो क्याप्चर नाइस पोर्ट्रेट्स र सेल्फिज पनि दुईटै S24 र S24 FE मा 3x टेलिफोटो लेन्स छ S24 FE मा चाहिँ 75mm को वाइडर फोकल लेन्थ भएकोले अझ जुम्ड इन आउँछ यसको फोटोज र स्किन टोन चाहिँ अलिकति डिफ्रेन्ट छ बट अदर देन द्याट जोस पोर्ट्रेट्स र सेल्फिज भन्ने चाहिँ निकै मन पर्यो मलाई अब भिडियोहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ S24 को अलिकति बेटर छ किनभने यसले चाहिँ आफ्नो चारवटै क्यामेराजबाट 4K 60 FPS भिडियोज खिच्न सक्छ वेयरएज S24 FE को मेन र सेल्फी क्यामेराले चाहिँ मात्रै 4K 60 FPS सपोर्ट गर्छ त्यही पनि S24 FE बाट चाहिँ तपाईँले राम्रो भिडियोजहरू खिच्न चाहिँ मिल्छ है हल्का वार्मर साइडमा छ वाइट ब्यालेन्स जस्ट लाइक इन फोटोज र वरिपरिको त्यो ड्रोनिङ नोइजहरू पनि हुन्छ नि त्यो चाहिँ रेगुलर S24 ले अलिकति बेटर क्यान्सल आउट गर्छ तर अदर देन द्याट S24 FE चाहिँ राम्रो भिडियो खिच्ने फोन हो भन्न सकिन्छ ओके सो समग्रमा भन्नुपर्दा S24 FE चाहिँ S24 र A55 बाट जन्मेको बच्चा जस्तो लाग्यो कि मलाई यहाँ S24 को क्यामेरा र पर्फर्मेन्सको DNA पाउनुहुन्छ भने A55 को डिस्प्ले डिजाइन र ह्याप्टिक्स जस्तो कुराहरूको DNA पाउन सक्नुहुन्छ र प्राइस पनि A55 र S24 को एभरेज लिनुहुन्छ भने अलमोस्ट नै मिल्न जान्छ तर जोक्स साइड 1 लाख भित्र एकदमै रिलायबल र प्रिमियम स्मार्टफोन एक्सपिरियन्स खोज्नेहरूको लागि चाहिँ Galaxy S24 FE इज अ ग्रेट चोइस र बेस्ट कुरा त Samsung नेपालको के छ भने 0% EMI विदाउट क्रेडिट कार्डमा तपाईँले जस्ट 40% डाउन पेमेन्ट गरेर मन्थली त्यही 5,000 जस्तो मात्रै तिरेर यु क्यान बाई दिस फोन के र त्यो 40,000 50 अथवा 60,000 मा एउटा मिड रेन्ज फोन किन्नुभन्दा यु विल एक्चुली गेट अ भेरी गुड अलमोस्ट फ्ल्यागसिप टाइपको फोन विथ दिस वान सो एभ्रीबडी यही नै थियो हाम्रो Samsung Galaxy S24 FE को छोटो मिठो रिभ्यू भिडियो तपाईहरुलाई चाहिँ यो फोनको बारेमा अरु केही क्वेशन्स छ भने डु लेट अस नो इन द कमेन्ट्स बिलो र त्यहाँ हुँदाखेरि डोन्ट फर्गेट टु सब्स्क्राइब टु आवर च्यानल र त्यो नोटिफिकेशन्स बेल पनि थिच्दिनु होला यदि भन्दै म प्रतिमा अधिकारीलाई बिदा दिनुहोस् थ्यांक यू सो मच फर वाचिङ